आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नागरिकहरूको आवाज बोल्ने, आवाजविहीनहरूको आवाज बोल्ने साप्ताहिक संवाद कार्यक्रममा आज हामीसँग प्राध्यापक डाक्टर गोविन्द गुरागाई हुनुहुन्छ। उहाँ कानुन व्यवसाय अधिवक्ता समेत रहनु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ। नमस्कार, धन्यवाद। कस्तो चल्दैछ दिनचर्या? ठिकै छ। अहिले हामी राजनीति शास्त्रका प्राध्यापक अथवा विद्यार्थी, कानुनका विद्यार्थीहरूलाई अहिले एउटा चाहिँ बहसको विषय बनेको छ मुलुकको राष्ट्रिय राजनीति, यो संवैधानिक तथा राजनीतिक निर्णयले ल्याएका तरङ्गहरूका बारेमा हामी संवाद गर्छौँ, छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ। अब भोलि के होला, पर्सि के होला, अब के होला, अब कसरी मुलुक अगाडि जाला, आम चासोको विषय यही छ। अहिले यसैमा हामी केन्द्रित छौँ। वर्तमान राजनीति र आम नागरिकको चासोमा अहिलेको राजनीतिक पेरिफेरी कसरी घुमिरहेको छ? अहिलेको राजनीतिक पेरिफेरी वास्तवमा यो सान्दर्भिक प्रश्न हो। मुलुकमा अहिले वर्तमान सरकारले जे भनेर म्यान्डेट प्राप्त गरेको थियो, राजनीतिक स्थिरता, स्थायित्व, विकास, समृद्धि, आमूल परिवर्तनका एजेन्डाहरूमा जनसमर्थन प्राप्त गरेको हो। करिब करिब 2/3 हाराहारीमा समर्थन प्राप्त गरेर बनिएको नेपालको इतिहासको सर्वाधिक शक्तिशाली सरकार। किनकि 2/3 बहुमत प्राप्त सरकार बीपी कोइरालाको थियो 15 सालमा। तर बीपी कोइरालाको सरकारमाथि सधैँ राजतन्त्रको तरबार झुन्डिएको थियो। त्यो तरबार कहाँ कति बेला प्रहार हुन्छ त्यसको टुङ्गो थिएन, थाहा थिएन। जुनसुकै बेला त्यो प्रहार र त्यो निशाना बीपी कोइरालाको सरकार बन्न सक्थ्यो। तर त्यो अवस्था पनि थिएन, छैन। अहिले नहुँदै पनि यो अवस्था आयो। नेपालको राष्ट्रिय राजनीतिमा दुर्भाग्य भन्नु। आन्तरिक तरबारले उहाँलाई छिनाला जस्तो परिस्थिति बनेर मैले चाहिँ स्टेप चाल्नु पर्यो भन्नुहुन्छ नि प्रधानमन्त्रीजी। होइन, भन्ने कुरा एउटा हो, यथार्थ कुरा बेग्लै हो। भन्नका लागि त भन्नुहुन्छ। उहाँलाई वास्तवमा यो सरकार सञ्चालनमा तगारो के थियो, बाधा के थियो, घेराबन्दी के थियो, कसले घेराबन्दी गर्यो, बाधा कसले हाल्यो, कसले छेक्यो, कसले घेर्यो, त्यो त जस्टिफाई हुनु पर्यो नि। उहाँका पार्टीमा, पार्टी नेतृत्वका बिचमा मतमतान्तर भयो होला, त्यो भयो होलान्, त्यसको स्वाभाविक छ। हुन पनि सक्लान्, तर सेटल गर्न पनि सकिन्छ नि। पार्टीको आन्तरिक कुरालाई ल्याएर प्रतिनिधि सभालाई भङ्ग गर्नु भनेको, संसदलाई नै शिकार बनाउनु भनेको, यो त संवैधानिक, नैतिक र राजनीतिक कुनै पनि दृष्टिले उचित, कानुनी र संवैधानिक मानिन्न। के यो सुनियोजित हो त? अब यस्ता राजनीतिक घटनाक्रमहरूलाई विश्लेषण गर्नुपर्दा यसको पृष्ठभूमिमा जानुपर्ने हुनसक्छ। मलाई लाग्छ यो घटना सुनियोजित त मैले अरू फरक टेलिभिजनमा भनेको पनि थिएँ कुनै बेला, जब उहाँहरूको बिचमा आलो पालो आवश्यकता अनुसार सरकारको नेतृत्व गर्ने भन्ने कुरा आएको थियो। त्यति बेलै मैले भनिसकेका थिएँ एउटा टेलिभिजनको कार्यक्रममा, यो अन्तर्वार्तामा, 2.5 वर्षको जुन मध्यावधिमा आवश्यकता अनुसार आलो पालो गर्ने भन्ने जुन उहाँहरूको चाहिँ सहमति थियो, त्यो 2.5 वर्षभन्दा पुग्नुभन्दा अगावै त्यसको अभ्यास सुरु हुन्छ। र त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुन पाएनन् र प्रधानमन्त्री हुन अब सक्ने अवस्था रहेन भन्ने उनलाई लाग्यो भने पार्टी ब्रेक हुन सक्छ, पार्टी फुट्न सक्छ। आइदर पार्टी फुट्छ अर हाउस डिजल्भ हुन्छ। असंवैधानिक भए पनि त्यसको दुष्प्रयास हुन सक्छ भनेको थियो। आखिर त्यही भयो। प्रधानमन्त्री पदको लागि प्रचण्डले राजनीति गरिराख्नु भएको जस्तो लाग्छ। होइन, राजनीति गर्ने मान्छेले जोगी सन्यासी हुँला भनेर त राजनीति गरेको हुँदैन, होइन। प्रधानमन्त्री पद फेरि पनि हुन्छु भनेको, जसरी शेरबहादुरजी भन्दै हुन्छ फेरि म प्रधानमन्त्री हुन्छु, हुन सक्नुहुन्छ। त्यसलाई मैले अन्यथा रूपमा लिन्न। राजनीति गरेका नेताहरू, त्यत्र चाहिँ आन्दोलन, इतिहास कुर्बानी गरेर आएका नेताहरू फेरि प्रधानमन्त्री हुन सक्दैनन् भन्ने कुरा होइन। तर पनि प्रधानमन्त्री ठुलो हो कि जनताको जनमत ठुलो हो त? होइन, जनमत ठुलो हो नि। जनताको इच्छालाई, चाहनालाई उहाँले चाहिँ सम्बोधन गर्छु भन्नुपर्ने हो कि म प्रधानमन्त्री बन्छु भन्नुपर्ने हो? होइन, कुरा त एउटै हो। जनता त्यो घुमाइ फिराइ गर्ने कि सिधा गर्ने भन्ने कुरा मात्रै हो। जनताको चाहनालाई सम्बोधन गर्छु भन्न पनि सम्बोधन गर्नका लागि उही प्रधानमन्त्री पदमै पुग्नुपर्ने होला, होइन? पार्टी अध्यक्ष त हुनुहुन्थ्यो नि उहाँ। पार्टी अध्यक्ष हुनुहुन्थ्यो। तर के हो, यसो छ कुरा, के हो भने यसमा यो त्यो कुराको विश्लेषण गर्नुभन्दा अगाडि अहिले मैले एउटा सानो विश्लेषण के गरौँ भने, तत्कालीन एमाले र माओवादी केन्द्रको एकता प्राकृतिक एकता थियो। यो अप्राकृतिक थियो। यस अर्थमा कि यसको जस्टिफिकेसन छ कि सिद्धान्त र दर्शनलाई सिरानीमा राखेर, निलम्बन गरेर, सस्पेन्ड गरेर उहाँले त्यो एकता गर्नुभएको थियो। पूर्व एमालेको
मदन भण्डारीद्वारा प्रतिपादित बहुदलीय जनवाद र माओवादी केन्द्रको 21औं शताब्दीको जनवाद अर्थात् समाजवादको आवरणमा 21औं शताब्दीको जनवाद, यो दुईटै सिद्धान्तलाई, दर्शनलाई, कार्यक्रमलाई उहाँहरूले सस्पेन्ड गर्नुभयो एकताको नाममा सिद्धान्त र दर्शनलाई सस्पेन्ड गर्नुभयो, निलम्बन गर्नुभयो र त्यसकोमा बहसमा पनि अहिले नगर्ने, बहसमा पनि नलाने भन्नुभयो। त्यो चाहिँ महाधिवेशनकै बेलामा गरौँला छलफल भनेर त्यसलाई चाहिँ निलम्बन गरियो। एकता के को लागि थियो त? अनि सिद्धान्त र दर्शनलाई निलम्बन गरेर कुन बेसमा, कुन धरातलमा एकता हुन्छ? एकता पछिको त्यो पार्टीको सिद्धान्त के, कार्यक्रम के, नीति के हो त? भनेपछि यो पार्टी नपुंसक थियो? होइन, त्यो पुंसक र नपुंसक भन्नुभन्दा पनि कि मेल र फिमेल भन्नुभन्दा पनि अथवा चाहिँ तेस्रो लिङ्गी भन्नुभन्दा पनि यो चाहिँ अप्राकृतिक थियो एकता। र त्यसपछि अर्को पनि जस्टिफिकेसन छ यसमा, अप्राकृतिक एकता हुँदै पनि त्यो एकतालाई प्राकृतिक बनाउन उहाँहरूले यतिका अवधि के गर्नुभयो त? केन्द्रदेखि स्थानीय तहसम्मको समायोजन त सम्पन्न भएन। उहाँहरूको चाहिँ नि हानाथाप त त्यही सरकारको नेतृत्वमा गएर सीमित भयो। खालि सरकारको नेतृत्वमा कसरी पुग्ने र पुगेका ओलीजी कसरी टिकिरहने र नपुगेका प्रचण्ड कसरी पुग्ने भन्ने दाउमा नै यो सारा स्रोत, साधन, समय खर्च भयो नि त। वर्तमान अवस्था पनि यो दुईटा नेतृत्वको कुर्सीको तकडावले नै भएको हो त? अवश्य, कुरै छैन त्यसमा। अब यसको निराकरणको लागि के गर्न सकिन्छ? निराकरणको लागि अब यो सारा सम्पूर्ण कुराहरू सर्वोच्च अदालतमा गइसक्यो। एउटा जटिल संवैधानिक प्रश्नको रूपमा गएको छ। जटिल यसमा नैमा कि संविधानमा अहिले भएको 72 सालमा जारी संविधानको धारा 76 जुन 2047 को संविधानको धारा 36 र 42 लाई अहिले 76 मा एउटै धारामा व्यवस्थित गरिएको छ। धारा 36 ले बहुमत प्राप्त सरकारको गठनको कुरा गर्छ, त्यसरी सरकार बन्छ। धारा 42 ले पार्टीले बहुमत प्राप्त नगरेको अवस्था अनि लार्जेस्ट पार्टी बहुमत प्राप्त नगरे पनि लार्जेस्ट पार्टीको नेतृत्वमा बन्ने सरकार, ती कुराहरू गर्छ। तर अहिलेको संविधानको धारा 76 ले यो 36 र 42 लाई एकै ठाउँमा राखेको छ र तत्कालीन संविधानको 53(4) को व्यवस्थालाई हटाएको छ। 53(4) मा प्रधानमन्त्रीको सिफारिसमा श्री 5 बाट प्रतिनिधि सभालाई विघटन गर्न सकिबक्सने छ र 6 महिनाभित्र निर्वाचनको मिति तोकी बक्सने छ भन्ने व्यवस्था भएको थियो तत्कालीन संविधानमा। अहिले त्यो संविधानमा छैन। अहिले बहुमत प्राप्त गरेको प्रधानमन्त्रीलाई यो मौजुदा प्रतिनिधि सभा विघटन गर्ने कुनै अधिकार छैन, कुनै कानुन सम्मत गरिरहेको छु भनेर भाषण गरिरहनु भएको छ। भाषण गर्ने एउटा कुरा हो। अब हामीले त भाषणको कुरामा ख्याल गर्ने होइन, संविधानको कुरा ख्याल गर्ने हो होइन। अहिले हामी जुन संविधानमा हामी छौं भनेपछि त्यो संविधानले बहुमत प्राप्त सरकारको प्रधानमन्त्रीलाई प्रतिनिधि सभाको विघटन गर्ने अधिकार छैन, दिँदैन। भनेपछि अबको संविधानले प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना गर्छ भन्ने राय हो यहाँको? संवैधानिक रूपमा गर्नुपर्छ। जुन संविधानले प्रतिनिधि सभाको विघटनको व्यवस्थै गरेको छैन, आखिर सम्मानित सर्वोच्च अदालतको विषय हो। यद्यपि त्यसमा छलफलको टीका टिप्पणीको विषय हुन सक्दैन, त्यसमा म सहमत छु। एउटा राजनीति शास्त्रको विद्यार्थीको हैसियतले, संविधानको विद्यार्थीको हैसियतले भन्नुपर्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दा, यस्ता बहसका विषयमा टिप्पणी गर्न त्यति उचित मानिन्न, नैतिक रूपले पनि मिल्दैन। त्यति हुँदाहुँदै पनि आखिर सर्वोच्च सम्मानित अदालतका न्यायमूर्तिहरूले लेख्नु त पर्यो होला नि, प्रतिनिधि सभाको विघटनलाई सदर गर्ने कुन धारा, नेपालको संविधान 2072 को धारा यति अनुसार यो विघटन उचित मानिन्छ, संवैधानिक मानिन्छ भनेर आखिर कुनै न कुनै धारालाई त टेक्नु पर्यो होला नि, समाउनु पर्यो होला नि। जुन टेक्ने र समाउने धारा देखिन्न, छैन। अब यसमा अर्को एउटा कूटनीतिक चाल पनि हुन सक्छ, जस्तो कि मुद्दा लम्बिँदै गयो भने, समय बिस्तारै खेर जाँदै गयो भने, घर्किँदै गयो भने यसले कस्तो रूप लिन सक्छ? गयो भने होइन, यो त जान्छ। 2078 साल वैशाख 17 र 27 मा लेखेर राख्नुस् प्रतिनिधि सभाको चुनावै हुँदैन। आज डायरीमा, यो डायरीमा जुन तपाईको डायरी प्रस्तुत गर्नु भएको छ अगाडि, यसमा टिपोट गर्नुस्, म गोविन्द गुरागाईले भन्दैछु, चुनावै हुँदैन। 2 वर्ष अगाडि, कम्तीमा 2 वर्ष अगाडि चुनाव हुँदैन। यसका कारणहरू 1, 2, 3। पहिलो कुरा त उहाँ राष्ट्रपतिको विज्ञप्तिमा, प्रतिनिधि सभालाई भङ्ग गर्ने विज्ञप्तिमा सरकारलाई केयरटेकर बनाइएको छैन, कामचलाउ बनाइएको अवस्था छैन। त्यसपछि यो सर्वोच्च अदालतमा विचाराधीन भएको मुद्दा अलि 1-8 महिनामा यो टुङ्गिने अवस्था छैन। यसले महिनौं लिन्छ समय।
अनि त्यतिखेर भनिन्छ निर्वाचनलाई समय पर्याप्त हुन सकेन भनिन्छ। अनि निर्वाचन गर्ने र गर्न नदिने पक्षका बीचमा अत्यन्तै ठुलो टकराव पैदा हुन्छ। देशका हरेक क्षेत्र, राजनीतिक क्षेत्र, बौद्धिक क्षेत्र, कानुनी क्षेत्र, प्राज्ञिक क्षेत्र, हरेक क्षेत्रको ध्यान यसमा केन्द्रित हुन सक्छ। देशमा अत्यन्तै ठुलो राजनीति खैलाबैला मचिन्छ। चुनाव गर्ने नगर्ने, हुन दिने नदिने, गराउने नगराउनेको बीचमा, र त्यसले गर्दा त्यो निर्वाचनको मिति त्यसै टरेर जान्छ। अत्यन्तै ठुलो मुडबेडमा जान्छ मुलुक। किनभने प्रश्न के छ भने यो सर्वोच्च प्रतिनिधि सभाको विघटनको यो अहिले प्रकरण असंवैधानिक छ, अराजनीतिक छ, अनैतिक छ, अलोकतान्त्रिक छ भन्ने बहस त छ। यो यसमा संविधानमा नभएको व्यवस्थालाई प्रयोग गरिएको छ भने स्वाभाविक रूपमा त्यो बहस छ भने सम्मानित सर्वोच्च अदालतबाट भोलि विघटनलाई सदर गर्ने निर्णय आयो भने पनि एउटा पक्ष त्यसको विरुद्धमा सडकमा जान सक्छ। निर्वाचनलाई इन्कार गर्छ, इन्कार गर्छ नि। जुन निर्णय नै असंवैधानिक छ त्यसो भए त भोलिका दिनमा राजनीतिक स्थिरताको तपाईँ परिकल्पना नगर्नुहोस्। ल चुनाव होला, चुनाव भयो, फेरि मन्त्री परिषद बन्यो, सरकार बन्यो, फेरि प्रधानमन्त्रीलाई कुन बेला कुन व्यक्तिका विरुद्धमा कुन नेतासँग असहमतिले सनक बढ्छ त्यो प्रधानमन्त्रीलाई एउटा सनक आउन साथ तुरुन्तै सेन्टिमेन्टल डिसिजन हुन सक्छ नि त, हाउस त डिजल्भ हुन्छ। त्यसो भए संविधान त मर्यो। यो विषयमा विदेशी चलखेल पनि व्यापक छ भनिन्छ नि, के भन्नुहुन्छ? अनि विदेशी चलखेल यसो हाम्रो अयोग्यतालाई ढाकछोप गर्न विदेशी चलखेलको कुरा गर्नु एउटा पार्ट हो, र अर्को कुरो यस्तो कुरामा विदेशी चलखेल हुने कुरालाई स्वाभाविक पनि मान्नुपर्ने हुन्छ। खास गरी नेपालको भू राजनीतिले यहाँको चासो भनेको भारत र चीनको चासो हो। अब सबै कुरा टेलिभिजनमा भन्न सान्दर्भिक पनि हुँदैन, उपयुक्त पनि मान्दिनँ म। यसमा अवश्य यो प्रधानमन्त्री ओलीले गरेको यो निर्णयमा दक्षिणसँगको साझेदारी अवश्य छ। चाइनाका राजनीतिक प्रतिनिधिहरू नेपाल आइरहनु भएको परिप्रेक्ष्यमा नेपालका राजनीतिक दलका सबै नेताहरूलाई उहाँहरूले भेटिरहनु भएको छ। भारतको मात्र त्यसमा भूमिका र चाइनाको मात्रै भूमिका छ कि यसमा युरोपको पनि यसमा भूमिका देखिन्छ? मलाई लाग्छ अहिले युरोपियन रोल त्यति छैन नेपालको यो अहिलेको हाउस डिजल्भको प्रकरणमा। हाउस डिजल्भको प्रकरणमा चाइनाको रोल चाहिँ प्रष्ट रूपमा के छ भने अब नहुनु पर्थ्यो, भयो पार्टीहरू चाहिँ विभाजन नहुनु पर्थ्यो, खास गरी नेकपा इन्ट्याक्ट रहनु पर्थ्यो, यो विभाजन भयो। अब पनि तपाईँहरू उनीहरूको सुझाव के छ भने तपाईँहरू यस्तो आरोप प्रत्यारोपमा गाली गलौजमा नउत्रिनुहोस् ताकि भोलिका दिनमा पार्टी एकीकरण भएन फेरि भने पनि कार्यगत एकताको नाममा एउटै टेबलमा बस्नुपर्ने अवस्था आउन सक्छ, त्यो स्पेसलाई तपाईँहरू अन्त्य नगर्नुहोस् भन्ने सद्भावना दिएर गए जस्तो मलाई लाग्छ। त्योभन्दा बढी गर्न खोजे पनि सम्भव थिएन। अहिले पार्टीलाई एकजुट बनाउला, फेरि मिलाउला, प्रचण्ड र केपी ओली माधव नेपाललाई मिलाउला भन्ने त चाहेर पनि सम्भव थिएन। तर उनीहरूले भोलिका दिनमा कार्यगत एकताको चुनाव अघि अथवा चुनाव पछि, खास गरी चुनाव पछिका दिनमा पनि भोलि कोलिसन गर्न सक्छ, कोलिसन गभर्मेन्ट गर्न सकिन्छ, बनाउन सकिन्छ, मिलेर कार्यगत एकतामा जान सकिन्छ भने चाहिँ डायलगमा बस्न सकिन्छ भनेपछि त्यो विभाजनलाई कम गर्नलाई एउटा वातावरण परिस्थिति बन्न सक्छ। त्यसका लागि काम गरौँ। अहिले अब त्यो गाली गलौजमा एकले अर्कालाई फसाउने कुरामा त्यतातिर नजाउँ र एउटा निम्न स्तरको गाली गलौजमा नउत्रिनुहोस् ताकि भोलिको स्पेसलाई अन्त्य नहोस् भन्ने कुराको मात्रै हो सद्भावना, होइन? तर खास गरी अब के यसमा केही बढी चासो इन्डियाको हुन सक्छ। अहिले सडकमा दुई तीन थरी शक्तिहरू देखा परिरहेका छन्। एउटा शक्ति राजतन्त्र सहितको प्रजातन्त्र भनेर आइरहेको छ। अहिले वर्तमान संविधान मिचिएको अवस्थामा, वर्तमान संविधान प्यारालाइसिस भइरहेको अवस्थामा त्यस्ता शक्तिहरूले जनतालाई पार्न सक्ने भ्रम या यथार्थ के हुन सक्छ? अहिले यसो छ, म अहिलेको नेपालको संविधान 2072 लाई टेकेर भन्ने हो भने नेपाली जनताले चाहे भने भोलि हिन्दू राष्ट्र राजतन्त्र आउने भन्ने कुरालाई नकार्न सकिन्न। नकार संवैधानिक रूपमा त्यो बाटो छेकेको छैन, बन्द गरेको छैन। तर यही नेपालको वर्तमान राष्ट्रिय राजनीतिको नाममा
राजतन्त्र चाहने पक्षधर शक्तिहरूले उनीहरू उत्साहित हुनु स्वाभाविक हो। उनीहरूलाई त एउटा प्लेग्राउन्ड मिलेको छ। तर यही ग्राउन्डले भोलि राजतन्त्र आउन सक्छ, आउँछ भन्ने कुरामा म पत्याउन सक्दिनँ। यो 21औं शताब्दीमा आएर अहिलेको नेपाली जनताले, अहिलेका युथ चाहिँ नि यो शक्तिले, अहिलेको यो चेतनाले फेरि राजतन्त्रलाई फर्काउँछ, राजतन्त्र फर्किन्छ भन्ने कुरामा त्यसमा त्यति धेरै उत्साहित भइरहनु पर्ने जरुरी ठान्दिनँ। वैकल्पिक शक्तिको रूपमा राजतन्त्रलाई आम नागरिकले बुझ्न खोजेको हो अहिले? वैकल्पिक शक्तिको रूपमा कसलाई भन्नु? राजतन्त्रलाई हैन, बुझ्न खोज्न पाउँछन् हैन। राजतन्त्रलाई पनि एउटा शक्तिको रूपमा स्वीकार गर्न, बुझ्न त असंवैधानिक मानिन नि, मानिन्छ। नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ। भोलि गणतन्त्र पनि जान सक्ला, संघीयता पनि जान सक्छ, धर्मनिरपेक्षता पनि जान सक्छ, नजान पनि सक्छ, अझ समृद्ध भएर आउन पनि सक्छ। जुन संघीयता जान सक्छ भन्दैछु म, संघीयता झन् समृद्ध भएर आउन नि सक्छ नि। तर के छ भने विकल्पको हरेक विकल्प खुला हुन्छ डेमोक्रेसी। संघीयताले हाम्रो सानो मुलुकलाई विकासको उग्र रूपमा लान सक्ला? हाम्रो जस्तो देशलाई विश्व इतिहासले के भन्छ? त्यसो छ, एउटा इन्टरनेसनल प्र्याक्टिसै हेर्ने हो भने त वास्तवमा नेपालमा संघीयता त्यत्रो अपरिहार्य नै, संघीयता बिना यहाँ विकास र समृद्धिको यात्रा सम्भवै छैन भन्ने कुरामा सहमत छैन म सहमत हुन सक्दिनँ। यति सानो मुलुक भारत, जहाँ एउटै राज्यमा 22 करोड 25 करोड जनसङ्ख्या छ, एउटा प्रान्तमा, एउटा स्टेटमा। त्यो एउटा प्रान्तको भन्दा, एउटा राज्यको भन्दा कयौं गुणा सानो छ नेपालको चाहिँ कुल जनसङ्ख्या पनि। भने एउटा राज्य 10वटा नेपाल मिलाउनु पर्ने अवस्था छ कतिपय राज्यमा पुग्नलाई। भनेपछि संघीयताको नेपालमा आवश्यकतै छैन। संघीयता नभए पनि समृद्धिको यात्रा सम्भव थियो, म त्यो भन्छु। आवश्यकता थिएन भन्दिनँ। अब आइसकेको छ, इस्टाब्लिस भइसकेको छ। नेपाली जनताको आन्दोलनले स्थापित गरेको व्यवस्थाको रूपमा मैले पनि स्वीकार गर्छु। यसलाई संघीयता आवश्यकता थिएन भन्दिनँ, तर संघीयता बिना सम्भवै थिएन पनि भन्दिनँ म। वर्तमान राजनीतिले आम नागरिकलाई यसरी घुमाइरहेको छ, जनताले चाहेको व्यवस्था के हो त्यो राजनीतिक कर्मीले नबुझेको हो। जनताले चाहेको व्यवस्था एउटै हो, लोकतन्त्र हो। लोकतन्त्र, समृद्धि र विकास, यो तीनटा कुरा। यसलाई यो समृद्धि र विकासलाई पनि व्यवस्थाको पर्याय नै सम्झौँ हामी है। किनभने कुनै पनि राजनीतिक व्यवस्था आफैमा अचूक अस्त्र होइन कि। त्यो व्यवस्थाका सञ्चालकहरू, राजनीतिज्ञहरू, सरकारका सञ्चालकहरूको आचरण व्यवहार, त्यो दूरदर्शिता, उनीहरूको क्रियाशीलता, यो सबैमा भर पर्ने कुरा हो व्यवस्थाको सफलता भन्ने कुरा। यहाँ जतिसुकै राम्रो सर्वोत्तम व्यवस्थापिका इस्टाब्लिस गरियो भने पनि आखिर व्यवस्थाका सञ्चालकहरूको मनोवृत्ति, प्रवृत्ति, पात्र र प्रवृत्ति भनिन्छ नि, त्यो पात्र र प्रवृत्तिमा बदलाव आएन भने, उनीहरूको आचरण र व्यवहारमा बदलाव आएन, परिवर्तन आएन भने, व्यवस्था अनुरूपको आचरण भएन भने त्यो व्यवस्था सम्भव हुन सक्दैन, सफल हुन सक्दैन। राजनीति कर्मीहरूका लागि योग्यता नपुगेकै जस्तो देखिन्छ नि, हो र? योग्यता भनेको वास्तवमा क्षमता हो हैन, सक्षमता हो। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने खाली उद्देश्य भनेको खाली सत्ता नै भयो। सत्तालाई केन्द्रबिन्दु मानेर आफ्ना भूमिकाहरू, आवश्यक अनावश्यक भूमिकाहरू विस्तार गर्ने, त्यसका गुटबन्दीलाई प्रश्रय गर्ने, यो प्रवृत्तिमा गयो नेपाल। त्यसले गर्दा त्यो गुटबन्दी भन्दा, सत्ता स्वार्थ भन्दा, सत्तालाई केन्द्र मान्ने प्रवृत्ति र मनोरोग, त्यो मनोदशा भन्दा माथि उठेर बृहत रूपमा नेपाल र नेपाली भन्ने, त्यो नेपाल र नेपालीको मन, त्यो मस्तिष्क, त्यो विशालता, त्यो विशाल हृदय, त्यो छाती देखिएन। त्यसको विकल्पको रूपमा के हुन सक्छ त? यी राजनीतिक प्राणीहरूको विकल्पको रूपमा के हुन सक्छ? होइन, विकल्प भनेको एकाएक रूपमा यी सबैलाई चाहिँ नि निषेध गरेर एउटा अर्कै चाहिँ नि माहौल, अर्कै पुस्ता यहाँ आइहाल्छ एकैपल्ट भनेर त्यस्तो चाहिँ नि महत्त्वकांक्षी विश्लेषण पनि गर्न हुन्न, अत्युक्ति हुँदैन। अब सबैभन्दा ठुलो कुरो त अहिले भइरहेकै नेताहरूमा, नेतृत्वमा एउटा चाहिँ परिवर्तन आउने हो हैन, बदलाव आउने हो। त्यसमा सोचाइ त्यो देख्नुहुन्छ? होइन, असम्भव छैन, तर उहाँहरूमा त्यो सङ्कल्प हुनु पर्यो, इच्छा शक्ति र सङ्कल्प चाहियो कि म, मेरो राष्ट्र, मेरो देश नेपाल र नेपाली
मेरो अहङ्कार, मेरो मनोवृत्ति, मेरो मनोदशा, मेरो मनोरोग भन्दा माथि छ। मैले त्यो माथि उठेर हेर्न पर्छ भन्ने आयो भने त सम्भव छ। नेपालमा राजनीतिक प्रयोगशाला मात्रै बनिरहेको अवस्था छ। अब यसलाई परिवर्तन गर्न के गर्नुपर्छ? नेताहरूलाई के गर्नुपर्छ? अर्थात् पार्टीहरूलाई के गर्नुपर्छ? होइन, त्यो त मैले भनिसकेँ नि। सबैभन्दा ठुलो कुरा के हो भने, सबैभन्दा ठुलो कुरा देश हो, जनताहरू हुन्, उनीहरूको आकाङ्क्षा हो, उनीहरूको सपना हो। यहाँ त सुखी नेपाली, समृद्ध नेपाल भनेर पनि भोट मागियो, सारा हुने नहुने आश्वासन पनि बाँडियो, रेलका कुरा गरियो, पानी जहाजका कुरा गरियो, घर घरमा ग्यास पाइप, किचनमा भान्सामा चाहिँ ग्यास पाइपका कुराहरू गरियो, सारा कुरा गरियो, सपना त ठुला ठुला देखाइयो। तर त्यसको त्यो अनुरूपको व्यवहार खोइ त। आखिर यो 2-2.5 वर्ष 3 वर्षमा खोइ त भने उहाँहरूमा चाहिँ खास गरी रुलिङ पार्टीमा खालि सत्ताकै झिनाझप्टी, ओलीजी कसरी कायम रहिरहने, प्रचण्डले कसरी त्यहाँ फड्को मारेर पुग्ने भन्ने कुरा मात्रै रह्यो नि। यो कुर्सीका कारणले आम नागरिकहरूले सधैँ दुःख पाइरहे। अब विकसित मुलुकहरूमा घर घरमा ग्यास पनि छ। असम्भव कुरा थिएन। अनि ओलीजीले गर्नुभएको कुरा असम्भव थिएन। सपना ठिक थियो, जाने बाटो ठिक भएन नि। जाने बाटो ठिक भएन, त्यसका लागि चाहिँ नि खोइ त त्यो कार्यक्रम खोइ, त्यसका लागि चाहिँ नि उहाँहरू बिचमा एकता खोइ, त्यो बिचमा धेरै पोलिटिकल चाहिँ नि लिडरहरूको बिचमा चाहिँ सामञ्जस्यता खोइ। नेपालको चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सारा राजनीतिक पार्टीहरू छन्, यत्रा चाहिँ नि भिजनरी लिडरहरू छन् नेपालमा भन्ने चाहिँ नि थियो। एउटा इन्टरनेसनल पनि एउटा मेसेज थियो कि यत्रो गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभा पुनर्स्थापना गरिन्छ, गर्ने हो भनेर चाहिँ मिसन लिएर अगाडि बढेको बेला कसरी पत्याएको थिएन? सम्भव भयो त? राजा नेपाललाई चाहिँ राजनीतिक दलहरूले हटाउँछन्, स्वयं काङ्ग्रेस समेतको संलग्नतामा राजतन्त्रको अन्त्य हुन्छ भन्ने कुरा थिएन नि। तर यत्र बडाका क्रान्ति सम्पन्न भयो त, बिना रक्तपात सम्भव भयो त। तर सम्भव हुँदो रहेछ नि चाहँदा। तर त्यो इतिहास, त्यो गौरवपूर्ण इतिहासलाई आजका दिनमा त्यसलाई धुमिल बनाउने काम भयो। यो कसको कारणले यस्तो भइरहेको छ त? कारण त प्रष्टै छ त। अहिले वर्तमान नेकपा, अहिले विभाजित नेकपा, दुवै नेकपा, यो दोष भनेको प्रधानमन्त्री ओलीको मात्रै दोष होइन, यो चाहिँ प्रचण्ड माधव नेपाल समूहको पनि त्यतिकै दोष हो, समग्रमा नेकपाको दोष हो। अब राजनीतिक पार्टीहरूले नेपाललाई गति दिन सक्लान्? होइन, आर्थिक गति, राजनीतिक गति, सामाजिक गति दिएर अगाडि बढाउन सक्लान्? होइन, गति दिन त आखिर राजनीतिक पार्टी नै हुन् लोकतन्त्रमा, होइन? आखिर जतिसुकै हामीले इन्कार गरे पनि, जतिसुकै हामी आलोचना गरे पनि, नहिँड्ने गोरुलाई जति कुटे पनि हिँड्दैन नि। होइन, गोरु फेर्न सकिन्छ नि त। पात्र परिवर्तन हुनसक्छ, समयले नेतृत्व परिवर्तन गर्न सक्छ। समयमा चाहिँ अब केपी ओलीको नेतृत्व परिवर्तन, केपी ओलीको सट्टा अर्को विकल्प आउन सक्छ, प्रचण्ड माधव नेपालको ठाउँमा अर्को चाहिँ पुस्ता आउन सक्छ, नेपाली काङ्ग्रेसका चाहिँ नेताहरूको ठाउँमा अर्को नयाँ चाहिँ नेतृत्व आउन सक्छ, शेरबहादुर रामचन्द्रजीको ठाउँमा नयाँ नेतृत्व आउन सक्दैन? आउन सक्छ नि, आउनुपर्छ नि, समयले ल्याउँछ नि। उहाँहरूले त आफू कहिले पनि सत्ता र आफ्नो पद नछोड्ने, जसरी पनि जहिले पनि त्यो पदमा पुगिरहने भन्ने खालको नेपालको चाहिँ भूतदेखि वर्तमानसम्म त्यो देखिँदै आएको छ। अब भविष्यमा परिवर्तन हुन सक्ला? होइन, लोकतान्त्रिक अभ्यासले, प्रजातान्त्रिक अभ्यासले परिवर्तन गर्ने हो। अब काङ्ग्रेसको चाहिँ महाधिवेशन आउने हो भने काङ्ग्रेस पनि नेतृत्व परिवर्तन चाहिँ नि सम्भव छ, त्यो एउटा वातावरण तयार छ, बन्दैछ। अब अहिले 21औं शताब्दीमा अहिलेका चाहिँ युथ जेनेरेसनले, अहिलेको चेतनाले त्यो चाहिँ नि त्यत्रो चाहिँ नि नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा इतिहासमा कुर्बानी गरेका, योगदान पुर्याएका नेताहरूलाई एउटा सम्मानजनक चाहिँ नि ठाउँ दिएर पछि अर्को चाहिँ नेतृत्व आउन सक्छ नि, सम्भव छ नि। त्यो त महाधिवेशन टाइममा हुने, महाधिवेशन हुने हो भने नेतृत्व परिवर्तन सम्भव छ, आउँछ। र नेकपा पनि त्यही हो, हरेक पार्टीमा विकल्प छ। अब न्यायालयले निर्वाचनमा जानका लागि अभिमत दियो भने मुलुकले कुन कोर्स लिएला? निर्वाचनमा जान अभिमत दियो भने मुलुकमा लिने कोर्स भनेको मैले अघि पनि सङ्केत गरिसकेँ। असंवैधानिक कदमलाई सम्मानित सर्वोच्च अदालतले पनि बेवास्ता गर्यो भन्ने एउटा ठुलो आवाज यहाँ प्रकट हुन्छ देशमा।
राजनीतिक दलहरू मुठभेडमा उर्लन्छन्, त्यो अवस्था सिर्जना हुन्छ बाध्यताले। त्यो बाध्यताले गर्दा वैशाख 17 र 27 को चुनाव टर्छ। त्यो टार्ने ध्याउन्नमा प्रधानमन्त्री ओली आफै हुनुहुन्छ र उहाँको उद्देश्य पनि पुरा हुन्छ। चुनावको घोषणा पनि भयो, चुनाव पनि टर्यो, चुनाव पनि भएन, कार्यकाल पनि लम्बियो भन्ने कुरा हुन्छ। सङ्कटकाल लाग्नु सक्छ, यो भइरहेको संविधानको दुरुपयोग हुन सक्छ। किन सङ्कटकाल लाग्नु भनेको त संविधानको दुरुपयोग हो। अहिले सङ्कटकाल लाग्नुपर्ने कुनै अवस्था त छैन। अहिले 1-2 महिनामा नि त्यो अवस्था आइहाल्ला भन्न सकिन्न। तर राजनीतिक पार्टीले यत्रो संवैधानिक रूपमा भएको अवस्थालाई सहजै त स्वीकार गर्न सक्दैनन्। अदालतले निर्णय भर्डिक्ट दियो भन्दैमा पनि यो अवस्था एकैचोटि कुल भएर आउन सक्दैन नि, किनभने त मान्दैन नि मान्छेले। संविधानमा आखिर सर्वोच्चले दिँदा पनि त भर्डिक्ट दिँदा पनि त्यसको एउटा धारा त टेक्नु पर्यो होला नि, व्यवस्था त टेक्नु पर्यो होला नि। कुन व्यवस्था कुन धारालाई समाएर त्यो आदेश गर्ने सर्वोच्चले फैसला गर्ने? यदि सर्वोच्चले मुठभेडमा जान्छ, मुठभेडमा जानुभन्दा प्रजातान्त्रिक शक्तिहरूले निर्वाचनसँग किन डराइरहन्छन् त त्यस्तो अवस्थामा? त्यसलाई निर्वाचनसँग डराएको मान्न भएन। निर्वाचन त नेपाली काङ्ग्रेसले तुरुन्त मागिरहेछ त। निर्वाचन भइदियो भने झन् उसलाई झन् मौका छ, सजिलो छ। उहाँ विभाजित भएको अवस्था छ। नेकपा विभाजित भएको बेलामा उसले त झन् निर्वाचन चाहिरहेको छ। उसले त त्यो प्रतिस्पर्धा चाहेको छैन, खुलिरहेको त देखिँदैन। र निर्वाचन होइन खुल्ने नखुल्ने भन्दा पनि अब त्यहाँ केही आन्तरिक कुराहरू होलान्, त्यसमा केही होइन आन्तरिक कतिपय कुराहरू त्यहाँ चाहिँ स्वार्थसँग गाँसिएका होलान्, नेतृत्वको स्वार्थ होला, केही राजनीतिक स्वार्थहरू होलान्, केही कुरा होलान्, त्यो अब सबै कुरामा नजाउँ। तर पनि के हो भने सम्मानित सर्वोच्च अदालतले निर्णय दियो, फैसला नै दियो, चुनाव सदरै भयो भने त अत्यन्तै ठुलो मुठभेड हुन्छ। र त्यही मुठभेडले अहिले प्रचलित संविधानको सङ्कटकाल सम्बन्धी व्यवस्थाको दुरुपयोग हुन्छ। जुन नहुनु पर्थ्यो त्यो हुन्छ। तपाईँले मैले नचाहँदै पनि त्यो दुरुपयोग हुन्छ। सङ्कटकाल जारी हुन्छ, घोषणा हुन्छ, त्यसपछि के हुन्छ? चुनाव 2-3 वर्ष, कम्तीमा 2-3 वर्ष हुँदैन चुनाव। भनेपछि नेपालको संविधान त्यसपछि खारेज हुन सक्ने सम्भावना पनि छ। अनि संविधानमा त अत्यन्तै ठुलो कुठारघात हुन्छ। संविधानका व्यवस्थाहरू जुन लागू हुँदैनन्, संविधानमा भइरहेका प्रावधान विपरीतका निर्णयहरू हुन्छन्, अनि चाहिँ सम्मानित सर्वोच्च अदालत पनि त्यही अनुसारको आदेश आउँछ, फैसला आउँछ भने त हाम्रो संविधान हुनु र नहुनुको मिनिङ के भयो त? आखिर शासन त संविधानले गर्ने हो नि। रुल अफ ल भनेको त त्यही हो नि। कानुनी शासन भनेको त संविधानभन्दा माथि कोही पनि छैन। सर्वोच्च अदालत पनि छैन। सर्वोच्च अदालतै छैन भने अरू को हुन सक्छ र संविधानभन्दा माथि? सर्वोच्च अदालत त कानुनको व्याख्या गर्ने न हो। व्याख्या गर्ने हो, व्याख्या त हो। भोलि व्याख्या गर्दाखेरि सर्वोच्च अदालतले चुनावलाई सदर गरिदिने व्याख्या पनि आउन सक्ला। हाम्रो बहस त त्यही नै हो। आखिर त्यो आयो भने मुठभेडमा जान्छ, मुलुक मुठभेडमा जान्छ। मुठभेडमा गयो भने एकाथरी अदालतको आदेशलाई मान्ने, अर्को थरी अदालतको आदेशलाई मान्दै पनि मुठभेडमा जाने। त्यस्तो बेलामा बाह्य शक्तिको भूमिका के हुन सक्छ? बाह्य शक्तिको भूमिका त यथेष्ट हुन्छ नि त्यति बेला त। अब बाह्य शक्ति भन्नाले खास गरी यहाँ त अब अहिले दक्षिणको कुरा थियो, त्यसपछि युरोपियनहरू पनि चाहिँ खनिन्छन्। युरोपियनहरू पनि अमेरिकनहरूको पनि इन्ट्रेस्ट बढेर जान्छ। ल नेपाल त प्ले ग्राउन्डै हुन्छ। त्यही ग्राउन्डले उत्तर दक्षिण युरोपियन अमेरिकन सबैको इन्ट्रेस्ट नेपालमा हुन्छ। यो चाइनाको विषयलाई लिएर, इन्डियाको विषयलाई लिएर एमसिसीको इन्ट्रेस्टको कुरा छ। यहाँ बिआरआई पास हुने, एमसिसी पास नहुने होइन, विवाद त त्यो पनि छ नि त। अनि उत्तर र दक्षिणको कुरा, नेपालको पोलिटिक्समा निर्णायकको चीन हो कि इन्डिया भन्ने एउटा प्रश्न फेरि जन्मिन्छ, त्यहाँ उठ्छ। ती कुराहरू पनि हुन्छन्। अनि जसपाको कुरा छ, त्यसपछि चाहिँ राप्रपाका कुराहरू छन्, त्यसपछि राजतन्त्र र गणतन्त्रका कुराहरू आउँछन्। यहाँ धेरै कुराहरू एकैपल्ट खिचडी पाक्छन्। त्यस्तो परिस्थिति आयो भने राजतन्त्र स्थापित हुन्छ भन्ने मान्यता राख्नेहरू पनि छन् नि। मान्यता राख्नेले राख्न पाउँछन्। संविधानले लोकतन्त्रमा मान्यतै राख्न नपाइने भन्ने कुरा हुँदैन। तर त्यसलाई म सम्भव देख्दिनँ। अब मुलुकले लिने कोर्समा राजनीतिक शक्तिहरूको सकारात्मक भूमिका कसरी अगाडि बढाउन सकिन्छ? सुझाव दिनुहोस् न। मुलुकले राजनीतिक शक्तिहरूको भूमिकालाई सकारात्मक बनाउन सबैभन्दा पहिले अहिले सम्मानित सर्वोच्च अदालतमा जुन विषय गएको छ, यो विघटन सम्बन्धी प्रकरण, उता सम्मानित सर्वोच्च अदालतले गर्ने एउटा संवैधानिक अभ्यास, बहस, पैरवी त्यहाँ हुँदै जान्छ। यता राजनीतिक पार्टीहरू बिच एउटा टेबलमा आउनु पर्यो।
सबैले आफ्नो आफ्नो आत्मआलोचना गर्न सक्नु पर्यो र वास्तवमा यो जुन 72 सालमा जारी गरेको संविधान हो त्यो संविधान त 70 वर्षको सपना थियो। नेपाली जनताले 7 सालमा राणा शासन अन्त्य भइसकेपछि नेपाली जनताले लेखेको शासनका आधारमा के अरे संविधानका आधारमा शासन चल्ने भन्ने जुन सपना थियो त्यो सपना 70 वर्ष पछाडि गएर साकार भएको दिन थियो। त्यो यो 72 साल विदेशी शक्तिले डिजाइन गरिदिएको संविधान नेपालको संविधान सभाले पारित गर्यो भन्ने आरोप पनि छ नि। होइन त्यो आरोप त अब यसो छ, अब ती सबै आरोप सत्य पनि होइनन्। कतिपय कुरा आरोपलाई बल पुग्ने कारण पनि छन् कि नेपालमा धर्मनिरपेक्षता राखियो, सङ्घीयता राखियो, यी सारा व्यवस्थाहरू राख्यो नि। यसमा चाहिँ अब कतिपय जनता हिन्दू राष्ट्रका कुरा गर्छन्, कतिपय चाहिँ धर्मनिरपेक्षता हुनुहुन्न थियो भन्छन्, कतिपय चाहिँ यस्ता सवालहरूमा जुन जनतालाई जनताको के अरे सल्लाह लिने, राय लिने, सुझाव सङ्कलन गर्ने भनेर जुन कुरा गरिएको थियो त्यो जति जुन भोल्युममा हुनुपर्ने थियो त्यो भोल्युममा हुन नसक्दा वास्तवमा तीनै ठगी भयो जनताप्रति भन्ने एउटा चार्ज हो जनताको। त्यसलाई त्यति धेरै अस्वाभाविक मान्न हुन्न कि त्यति अब समय नपुगेर नि हुनसक्छ। संविधान जारी गर्न पाइएन भने त्यसबाट उत्पन्न हुने खतरालाई हेरेर अलि हतार पनि 10 वर्ष संविधान सभाले कोर्स लिँदाखेरि जनताका चाहिँ प्रत्यक्ष सरकारका विषयहरूमा छलफल गराउन नसक्नुको पछाडि बाह्य हात हो त? बाह्य हात हुँदै होइन भन्न सक्दिनँ। मैले अघि नै सङ्केत गरिसकेँ यहाँलाई, रामजीलाई। कुरा के हो भने आफ्नो अयोग्यतालाई ढाकछोप गर्न हामीले बाह्य हात मात्रै भन्ने अहिले यो प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ। किन नेपालमा त्यत्रा ठुला क्रान्ति गर्न सक्ने, क्रान्तिको नेतृत्व गर्न सक्ने त्यत्रो राजनीतिक दल, नेता, नेतृत्व हुँदै पनि गरेछ त छैन। त्यत्रो चाहिँ नि 62-63 को आन्दोलन भयो, अनि संविधान सभाले संविधान जारी गर्न सकेन, पहिलो संविधान सभाले दोस्रोमा गएर जारी भयो, निर्वाचन भयो, त्यत्रा ठुला क्रान्तिहरू सम्पन्न गर्यो त। नेपालको राजनीतिक इतिहासले धेरै ठुलो क्रान्ति सम्पन्न गरेको छ संसारको इतिहासमा, विश्व राजनीतिको इतिहासमा। तर त्यति गर्न सक्ने राजनीतिक दल, नेता, नेतृत्वले अहिले यहाँ स्थिरता, स्थायित्व, शान्ति, विकास, समृद्धिको यात्रालाई निरन्तरता दिन कसले रोकेको थियो? त्यही त, यसको पछाडि अदृश्य शक्ति के छ भन्ने कुरा आम चासो रहेको छ। अदृश्य शक्तिलाई खेल्ने अवसर पनि दृश्य शक्तिले नै दिए नि त। हामी जसलाई राजनीतिक दल भन्दैछौँ, नेता भन्दैछौँ, राजनेता भन्दैछौँ, सरकार भन्दैछौँ, आखिर उहाँलाई थाहा छ त चाइनिज टोली आयो नेपालमा, अन्तर्राष्ट्रिय विभागका समन्वय विभागका उपमन्त्री आउनुभयो, परराष्ट्र मन्त्रालय जानकार छैन, थाहा सबै छ, पब्लिकली उसलाई जानकार छैन, ऊ जानकार छैन, विधिवत छैन। 1-to-1 मिटिङ हुन्छ, परराष्ट्रका अधिकारीहरूसँगै बस्न पाइँदैन, उनीहरूलाई राख्दैनन्। सामन्त गोयल आउनुभयो नेपालमा, हुन त ईश्वर पोखरेलले भन्नुभयो त्यत्रो त पब्लिकली आउनुभयो, 2 घण्टा प्रधानमन्त्रीले भेट्नुभयो, त्यत्रो चाहिँ सारा समाचार मिडियामा आएको छ, कसरी उहाँ चाहिँ गोप्य रूपमा आउनुभयो भन्नुभयो। तर उहाँले स्टेटमेन्ट आएको थियो त, एयरपोर्टमा आधार कार्ड देखाएर बाहिरिनु भयो। उहाँ नरेन्द्र मोदी प्रधानमन्त्रीको दूत बनेर आउने मान्छेले आधार कार्ड देखाएर एयरपोर्टबाट बाहिरिनु पर्छ इमिग्रेसनबाट भनेपछि नेपालको विधिको शासनका विरुद्ध खिसी उडाइरहेका छन् विदेशी, होइन त? त्यसले गर्दाखेरि विदेशी कसरी आउने, अनि विदेशीसँग चाहिँ विदेशी दूतसँग, विदेशी सरकारका प्रतिनिधिहरूसँग, विदेशी सरकारसँग कसरी चाहिँ डायलग गर्ने, त्यो डायलगमा को हुनुपर्ने भन्ने एउटा सिस्टम छ नि। एउटा चाहिँ फरेन पोलिसीका कुराहरू, इन्टरनेसनल प्र्याक्टिसका कुराहरू, नेपालमा पनि विदेशी पाहुनाहरूलाई कसरी रिसिभ गर्ने, अनि वार्तामा को बस्ने, परराष्ट्रका अधिकारीहरू, पञ्चशीलका सिद्धान्तहरू लागू भएका छैनन्, पञ्चशीलका सिद्धान्तहरूका कुरा छन्, त्यो स्पिरिट छ नि, त्यो होइन? विदेश मामिलामा त त्यसको एउटा डिसिप्लिन छ नि। राज्यको त त्यो त ठुलो संवेदनशील विषय हो नि। स्वयं यहाँ आफ्नो चाहिँ जहाज लिएर आउने, ल्यान्ड गर्ने, अनि कसलाई भेट्नुपर्छ, कति घन्टा भेट्नुपर्छ, उनीहरूले आफैले तोक्ने, फलानलाई म यति टाइम दिन्छु, फलानलाई यति टाइम दिन्छु, प्रधानमन्त्रीलाई भेट्न सक्दिनँ भनेर यो संविधानका पालकहरू, राजनेताहरू, संविधानका पालकहरूले उहाँहरूलाई स्पेस दिनुको पछाडि यस्ता घटनाहरू घटिरहेका होइनन् र? अनि स्पेस त यसो छ नि, आफू चाहिँ नि नालायक भएपछि, आफू कमजोर भएपछि स्पेस लिन सजिलो हुँदो रहेछ, होइन? दिन भन्न पनि सक्दा रहन्छन्। नत्र नेपाल गभर्मेन्टले नबोलाइकन विदेशी सरकारका प्रतिनिधिहरू, विदेशी मन्त्रीहरू चाइनाबाट अन्तर्राष्ट्रिय विभागका उपमन्त्री नेपालमा ल्यान्ड गर्ने, उहाँहरूले भेट्न चाहेका सबैलाई भेट्ने,
4 दिन बस्ने अनि जाने भन्ने कुरा सम्भव छ? सम्भव छ त? यसमा सरकारको चाहिँ नि स्वीकृति, सरकारको चाहिँ नि कमजोरी, अनि नेपालको चाहिँ नि फरेन पोलिसीका कुराहरू आए, यसको एउटा इन्टरनेसनल प्र्याक्टिसको कुरा आयो। उहाँ त विदेशी पाहुना हो नि, विदेशी पाहुनालाई हामीले कसरी स्वीकार गर्ने, कसरी स्वागत गर्ने, कहिले गर्ने, अहिले गर्ने कि नगर्ने, सेन्सिटिभ बेलामा भन्ने कुरा आउँदैन। नेपालको राजनीतिक दलहरूले नेपालको संविधानलाई नै मानिरहेका छैनन् भन्ने कुरा पुष्टि भएन यसबाट? अहिले त संविधानलाई मानेको भए त यस्तो कहाँ हुन्थ्यो? कसैले पनि मानिरहेको छैन। संविधानलाई मान्ने भनेको त संविधानको भ्यालुको सम्मान गर्ने कुरा त आउँथ्यो नि त। संविधान यत्रो संवैधानिक व्यवस्थाको बर्खिलाफ यहाँ यत्र क्रियाकलाप भइरहेको छन्, विदेशी जहाजहरू चाहिँ आइरहेका छन्, चार्टर विमान लिएर आइरहेछन्, अनि उनीहरू आफ्नो इन्ट्रेस्टका कुराहरू चाहिँ गरेर गइरहेछन्। नेपाल त खेल मैदान भइरहेछ नि त। त्यसले गर्दाखेरि यो कुरालाई, त्यही त भनेको, यी सब कुराले के भन्छ, नेपालको संविधानलाई, नेपालको व्यवस्थालाई, नेपालको सरकारलाई यति ठुलो चाहिँ च्यालेन्ज भएको छ कि यसबाट माथि कहिले उठ्ने हामी? हाम्रो नेपाल र नेपालीको पहिचान, यस्तो भू राजनीति, यत्रो दक्षिण र भारत र चीन बीचको चाहिँ नेपाल, यत्रो चाहिँ हामीलाई अवसर छ, उनीहरूको चाहिँ समृद्धिबाट लाभ लिने अवसर छ। त्यो अवसरको सदुपयोग गर्न सकिरहेको छैन, तर हामी आफै कमजोर भइरहेका छौँ। र अहिले सुन्नमा आयो नेपालको कतिखेर गयो पञ्चेश्वरको बारेमा डायलग गर्न, नेपालबाट चाहिँ नि सचिवको, ऊर्जा सचिवको नेतृत्वमा गयो, गएर फर्केर आइसक्यो। इन्डियन एम्बेसीका अधिकारीहरूलाई सोध्यो मिडियाले, हामीले भन्न मिल्दैन भने, भन्न मिल्दैनको अर्थ के? उनीहरू आए गए तर हामी भन्न सक्दैनौँ, हामीलाई भन्ने अधिकार छैन, म्यान्डेट छैन भन्ने उनीहरूले भनिसके। भनेपछि अब यो बेलामा कयौँ खिचडी पाक्छ। हामी कार्यक्रमको लिजमा दिने कुरा आइरहेछ। हामी अन्तिममा आइरहेका छौँ। हजुर, अब अन्तिममा यहाँले केही बताइदिनुहुन्छ कि? अनि अन्तिममा बताउने भन्ने कुरा के हो भने, अहिले जति कुरा छलफल गरियो, चुनाव हुँदैन भन्ने कुरा, प्रतिनिधि सभा चाहिँ नि पुनर्स्थापना हुँदैन भन्ने कुरा, अनि प्रतिनिधि सभा चाहिँ नि अब नेपालमा चाहिँ यो सङ्कटकाल लागू हुन्छ भन्ने कुरा, नेपालका आगामी दिनहरू चुनौतीपूर्ण हुन्छन् भन्ने कुरा, कठिन हुँदै जानेछन् भन्ने कुरा, यी सबै कुराहरू असत्य प्रमाणित हुन्। नेपालका नेताहरूमा सद्बुद्धि आओस्। अहिले रहेको चाहिँ जुन यो अवस्था हो, यो चाहिँ बडा सङ्क्रमण कालमा नेपाल जुन गुज्रिरहेको छ, कि नेपालमा सङ्क्रमण काल भन्दा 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 गरेको धेरै वर्ष भयो, दशकौँ बितिसक्यो, तर पनि स्थायित्व र स्थिरता आएन। नेपाली जनताले देखेको स्थायित्वको सपना, स्थिरताको सपना, विकास र समृद्धिको कुरा यो निरर्थक बहसको विषय बनिरहेको छ। अब आगामी दिन त्यस्तो नहोस्, त्यस्तो चुनौतीपूर्ण नहोस्, सहज रूपमा यो चाहिँ विवाद सम्मानित सर्वोच्च अदालतले टुङ्ग्याइदियोस्, संवैधानिक रूपमा यसको चाहिँ फैसला आओस् र नेपालको राष्ट्रिय राजनीतिले एउटा स्थिरता, विकास, शान्ति, सद्भावका साथ अगाडि बढ्ने एउटा अवसर प्राप्त होस्। नेपाली जनतालाई र नेपालका नेताहरूलाई यो सद्बुद्धि र इच्छा शक्ति मिलोस्, यही कामना गर्छु। हस्, धन्यवाद, नमस्कार। नमस्ते। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गोविन्द गुरागाईँ। उहाँका सुझावहरू राज्यले ग्रहण गरोस्, आम नागरिकका आवाजहरू उहाँले बोलेर जानुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।